रियलिटी शो लाई अलग चर्चा में ल्यान को लगी ये किसिम को फंडा भी होनास एक किसिम को एउटा व्यावसायिक कार्यक्रम हो तो व्यावसायिक कार्यक्रम तो होनास क्योंकि त्यसको कार्यक्रम को निर्देशक अर्क कार्यक्रम को आयोजक अर्क अब त्यहाँ सहभागी होने ल हजुर यस्तो गर्दिनु पर्यो यस्तो बोल्दिनु पर्यो भन्ने पनि त आग्रह रहन्छ नि त त्यहाँ त्यहाँ भित्र जसलाई नराम्रो हुन्छ त्यसमा भाइरल को भाइरल भन्दैमा त्यस्तो नराम्रो रूपले लिनुपर्ने आवश्यकता पनि छैन फेरि बहिनीले त्यो किसिममा लिएको जस्तो पनि लाग्दैन छैन तर कतिपय जस्तो उहाँले मैले देखेको छैन भन्ने तरिकाले चाहिँ प्रस्तुत भएको हो कि भन्ने तरिकाले बढी कमेन्ट देख्न त दाइले किन नदेख्नु त्यही भर त म तपाईलाई व्यवसायिक फन्डा भन्छु नि त त्यो त व्यवसायिक फन्डा भएको हुनाले त्यो गरियो हल्का फुल्का टीका टिप्पणी आउने होइन अलिअलि यसो तान्तुन हुने चर्काचर्की हुने भएन भने त कार्यक्रमको रौनकै हुन्न नि मजै आउँदैन बद्री दाइले त गर्नुहुन्छ पनि किनभने उहाँ गीतको मार्फत नेपाली गीत सङ्गीतको मार्फत लोकदोरी मार्फत समाजमा चेतना अभिवृद्धि गर्ने गायक पनि हो त्यो हिसाबले उहाँले आफ्नो जीवन अवश्यमा समर्पण पनि गर्नुभएको छ लोकदोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ त्यो हिसाबले पनि उहाँको संस्थागत दायित्व पनि हो व्यक्तिगत दायित्व पनि हो त्यो हिसाबले उहाँले डेफिनेटली स्रष्टाहरूलाई सोधेर अनुमति लिएर या उनीहरूलाई पनि केही यसो होइन पारिश्रमिक हिसाबले केही दिएर त्यो पनि गर्नुभयो होला त्यो पनि गर्न सक्नुहुन्छ उहाँले किनभने उहाँ ठुलो हृदय भएको मान्छे हो त्यो नेपाली टेलिभिजनले हामीलाई सहयोग गरेको भनेर म चाहिँ मान्दिनँ किनभने त्योभन्दा धेरै योगदान त लोकदोरी प्रतिष्ठानले कलाकार जन्मको लागि दिएको छ उसले ल्याउने कार्यक्रमहरू लोकदोरी प्रतियोगिताहरू त्यहाँबाट आएका हेर्नुहोस् त होनाहार होनाहार मान्छेहरू छैनन् विष्णुमाझी नेपालको नम्बर एक गायिका पनि त लोकदोरीको प्रतियोगिताबाट आउनुभएको नि त प्रतिष्ठानले गरेको कार्यक्रमबाट आउनुभएको नि नकारात्मक कुराहरू खोज्ने समाजमा त सकारात्मक सन्देशहरू दिनु पऱ्यो नि त सञ्चार माध्यम हो भनेर सञ्चार माध्यम हुँ भनेर हिँडेपछि त त्यो सकारात्मक कुराहरू नकारात्मक हुनु मात्रै खोजेर कन्टेन्ट मात्रै खोजेर भ्यू मात्रै बढाएर त त्यो राम्रो कुरा भएन त्यस कारण त्यसलाई चाहिँ युट्युबी बुङ्गा भनिएको हो जो नकारात्मक कुराहरू मात्रै खोज्छन् जो चाहिँ होइन तपाईँको नेगेटिभ कुराहरू मात्रै बेच्छन् भ्युजको लागि चाहिँ जे पनि शीर्षक दिने जे पनि विषय ल्याइदिने भएको हुनाले त्यसको विरोधको एउटा प्रतीक स्वरूप भनौँ न प्रतीक शब्द भनौँ न विरोधको प्रतीक शब्द त्यसलाई त्यसरी लिन सकिन्छ यस्ता सोहरूमा रियालिटी सोहरूमा जुन स्रष्टाका गीतहरू प्रयोग हुन्छन् ती गीतहरू प्रयोग गर्नलाई स्रष्टासँग अनुमति लिने र स्रष्टालाई त्यो आम्दानीबाट केही अंश दिने यी कुराहरू चाहिँ आयोजकहरूले गर्नुपर्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु लालीगुराँस.com आज एक त्यस्तो विशेष अतिथि हुनुहुन्छ तपाईले खोज्नु भएको तर उहाँको अन्तर्वार्ता बिरलै पाउँछौँ हामी सञ्चार माध्यममा हामी प्रवेश गर्नुभन्दा अगाडि उहाँको कार्यक्रम असाध्यै हेर्थ्यौँ सायद म सानै हुँदा 6-7 कक्षामा पढ्दा पनि टेलिभिजनको पर्दामा झङ्कार भन्ने एउटा कार्यक्रम प्रसारण हुन्थ्यो उक्त कार्यक्रम उहाँले लामो समय चलाउनु भयो बृन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिको रूपमा एउटा जय गीत जय सङ्गीतको एउटा श्लोकनसहित उक्त कार्यक्रम आउँथ्यो र हामीले असाध्यै मन पराएको कार्यक्रम केही समयदेखि बन्द पनि छ तर गीत सङ्गीतमा बृन्दवासिनी म्युजिक प्रणालीको योगदान अत्यन्तै चाहिँ हामीले गर्व गरेर चाहिँ नसकिने उहाँहरूको योगदान छ र उहाँहरूको योगदानसँग केन्द्रित रहेर आज म कुराकानी गर्छु आज विशेषतः सफल सङ्गीत व्यवसायी सँगै बृन्दवासिनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मी हाम्रो अतिथिको रूपमा हुनुहुन्छ उहाँ गीतकार सङ्गीतकार र सँगै गायक पनि हुनुहुन्छ पछिल्लो समय सङ्गीत क्षेत्रमा उहाँ निरन्तर लाग्दै हुनुहुन्छ आज म गीत सङ्गीतको विषयमा रोयल्टीको विषयमा पनि कुराकानी गर्छु र सँगै केही विवादसँग जोडिएका प्रसङ्गहरू पनि छ त्यहाँ पनि रहेर कुराकानी गर्छु श्रृङ्खला अन्तिम समय हेर्नुहोला स्वागत छ थ्याङ्क यू कमलजी अनि म त मोडल पनि हो नि त हजुरले गीतकार मात्रै भन्नुभयो म सङ्गीतकार हो मोडल हो त्यत्रो भिडियोहरू खेलेको छु छुटेछ अलिकति भन्दै गएको तर जे भए नि गीत सङ्गीतप्रतिको अथाह योगदान त छ अब योगदानलाई मापन गर्ने
ठाउँ त छैन, नेपाली सङ्गीत क्षेत्रमा कुनै निकाय पनि छैन। योगदान गर्नेहरूलाई कसैले फुलमाला लगाइदिइरहेको पनि देख्दिनँ मैले। एउटा सङ्गीत व्यवसायको हिसाबमा नेपाली गीत सङ्गीतको प्रवर्धनमा ए दुई मतलब दशक दुई दशक भनौँ न 20 वर्ष भन्दा बढी यसमा क्रियाशील भइयो। अब पुरा जीवन यसमा समर्पण गरियो, त्यो हिसाबले अब त्यही समयको योगदान भयो भनौँ। अब राम्रो नराम्रो त आम दर्शकलाई श्रोतालाई नेपाली गीत सङ्गीत प्रेमीहरूलाई छोडौँ त्यसको मूल्याङ्कन गर्न, तर प्रयास चाहिँ सकारात्मक रहे। तपाईँको युट्युबको लागि पहिलो अन्तर्वार्ता हो दर्शकलाई जानकारी गराउन? हजुर हो। तपाईँले युट्युबलाई अलिकति युट्युबमा आउने सामग्रीहरूप्रति तपाईँको अलिकति बढी आक्रोश नै हुन्छ? हो त्यो के छ कि युट्युबे साथीहरूले जुन अन्तर्वार्ता लिइसकेपछि शीर्षक राख्नुहुन्छ नि, त्यो शीर्षक चाहिँ अन्टसन्ट हुन्छ। लाली गुराँसले पनि कहिलेकाहीँ अन्टसन्ट शीर्षक राख्दाखेरि मैले फेसबुक स्ट्याटस पनि लेखाएको थिएँ, पछि हजुरले सुधारेर त्यसलाई राम्रो बनाउनु भयो। तपाईँ आफै सङ्गीतकर्मी पनि हो, तपाईँ आफै गीतकार हो, सङ्गीतकार हो, अब तपाईँ सञ्चार माध्यम यत्रो लामो समयदेखि क्रियाशील हुनुहुन्छ भनेपछि तपाईँले गर्ने कर्ममा त्यो किसिमको इमान्दारी त हुनुपर्छ भन्ने मेरो आशय हो। र त्यो आशयअनुसारको मैले तपाईँको विषयमा कमेन्ट गर्दा या लेख्दा तपाईँले त्यसलाई सुधार गर्नुभयो, त्यसको लागि धन्यवाद भन्नुपर्छ। अझै छन् त्यस्ता तपाईँले बोल्ने शब्दलाई सापट लिने भने युट्युबे बुङ्गा भन्नुहुन्छ, त्यो टाइपको युट्युबरहरू अझै हुनुहुन्छ? छन् नि, तपाईँको कस्तो शीर्षक हजुरले हेर्नुभयो भने कस्तो ब्याड शीर्षकहरू राखिरहेको हुन्छ, भित्र कन्टेन्ट एउटा हुन्छ, स्रष्टा कलाकार या अन्तर्वार्ता दिनेले एउटा विषय बोलिरहेको हुन्छ, बाहिरको शीर्षक विषय मात्रै हेरेर मान्छेले त्यसलाई गाली गरिरहेको हुन्छ। अब लिजेन्ड मान्छेहरूको अन्तर्वार्ता राखिरहेको हुन्छ, त्यहाँ एउटा एकदमै सस्तो खालको शीर्षक राखिरहेको हुन्छ, त्यस्ता छन्। र पछिल्लो समय चाहिँ अलिकति बढी सुध्रेको पनि छ, र यसलाई सरकारले पनि नियमन गर्दैछ सायद, अब युट्युबले पनि यसलाई करको दायरामा ल्याउनलाई अफिसियल्ली तयारी पनि गरिसकेका छ। त्यो भएको हुनाले अबका दिनमा सुध्रेला, अब त्यो भन्ने अवस्था नआउला भन्नुपर्छ हामीले। लोकविश्वास्नीको झगडाहरू या हत्याकाण्डहरू अलिक बढी बढी त निकै नकारात्मक कुराहरूलाई बढी पसरय दिने, नकारात्मक कुराहरू खोज्ने, समाजमा त सकारात्मक सन्देशहरू दिनु पऱ्यो नि त, सञ्चार माध्यम हो भनेर, सञ्चार माध्यम हुँ भनेर हिँडेपछि त त्यो सकारात्मक कुराहरू नकारात्मक हुनु मात्रै खोजेर, कन्टेन्ट मात्रै खोजेर, भ्यू मात्रै बढाएर त त्यो राम्रो कुरा भएन। त्यस कारण त्यसलाई चाहिँ युट्युबे बुङ्गा भनिएको हो। जो नकारात्मक कुराहरू मात्रै खोज्छन्, जो चाहिँ होइन तपाईँको नेगेटिभ कुराहरू मात्रै बेच्छन्, भ्युजको लागि चाहिँ जे पनि शीर्षक दिने, जे पनि विषय ल्याइदिने भएको हुनाले त्यसको विरोधको एउटा प्रतीक स्वरूप भनौँ न, प्रतीक शब्द भनौँ न, विरोधको प्रतीक शब्द त्यसलाई त्यसरी लिन सकिन्छ। अब सुध्रियोस् सबै चिजहरू बिस्तारै। अब म प्रसङ्ग अझै तपाईँको सङ्गीत यात्राको गर्छु। तपाईँ राष्ट्रिय लोकद्वारी प्रतिष्ठानको केन्द्रीय सदस्य भएको नाताले र नेपाली गीत सङ्गीतमा विशेषतः पछिल्लो समय लोकगीत लोकसङ्गीतको अलिकति बढी विकास विस्तारमा कलाकारहरू लागि परिराखेको हिसाबले लोकगीत लोकसङ्गीतलाई तपाईँले कसरी लिनुभएको छ यो समयको लोकगीत लोकसङ्गीत है? फेरि पहिलेको भन्दा पनि पहिला पनि तपाईँको ठुलो योगदान छ गीत सङ्गीत र विशेषतः लोकगीत लोकसङ्गीतलाई, अहिलेको लोकगीत लोकसङ्गीतको यो अझै स्तर उन्नति हुँदै गर्दाखेरि तपाईँले कसरी? अब प्रविधिको विकाससँगै यसमा आमूल परिवर्तनहरू भएको छ। अब पहिला हामीले 44 मिनट 45 मिनट 50 मिनटसम्मका गीतहरू दोहोरी गीतहरू सुनेर हुर्केर आएको हामी, अब त्यसलाई पछि एउटा 5 मिनट 7 मिनटको म्युजिक भिडियोमा सीमित भयो। अब अहिले त तपाईँको टिकटक आइरहेछ 15-20 सेकेन्डको त्यसमा सीमित भइरहेछ। मलाई लाग्छ अब त्यो प्रविधिको विकाससँगै आएका परिवर्तनहरू होलान्। तथापि लोकसङ्गीतको श्रीवृद्धिका निमित्त स्रष्टाहरूले, मूलत स्रष्टाहरूले जति प्रयासहरू गरिराख्नु भएको छ गीत सङ्गीत मार्फत, लोकद्वारी गीत मार्फत नेपाली सङ्गीतलाई धनी बनाउने काम गर्नुभएको छ, र समाजलाई चाहिँ एउटा गीत सङ्गीत होइन को माहौलमा राखिराख्नु भएको छ, मान्छेहरूलाई गीत सङ्गीत प्रेमी बनाइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ स्रष्टाहरूको योगदान छ लोकद्वारी मार्फत, धेरै ठुलो योगदान छ। भनेपछि अब अलिकति लोकगीत पनि बिस्तारै सङ्गिलिएको हो, एक समय धमिलियो भनेर जति चर्चा हुन्छ बेला बेलामा त धमिलिरहेको छ होइन, अब स्रष्टाले कस्तो सिर्जना दिन्छन् भन्ने कुरा हो होइन। अब
भ्युजकै आधार हेरेर जे कुरा भाइरल हुनसक्छ त्यो मात्रै टिप्ने पनि गरिन्छ अहिले पछिल्लो समय. तर अधिकांश भनौँ न अब सबैले व्यक्तिको आचरणलाई त कसैले नियन्त्रण गर्न सक्दैन, व्यक्तिको चाहनालाई पनि कसैले नियन्त्रण गर्न सक्दैन, संस्थाले त झन् सक्ने कुरै भएन होइन. कसैको व्यक्तिगत चाहना र आचरणलाई त नियन्त्रण गर्न सक्दैन संस्थाले. तर अधिकांश चाहिँ राम्रो गीतहरू आइरहेछन् भन्नुपर्छ. अब म अहिले पछिल्लो समय तपाईँको एउटा विवादित विषय थियो, हुन त यो अलिकति कानुनी विषय, यो अदालतीय विषय छ. त भर्खरै मात्र कलाकार विशेषतः तपाईँकै कम्पनीबाट धेरै गीत गर्नुभएको र सम्भवतः तपाईँकै कम्पनीबाट सफल भएको गीत म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, यही गीतका गायक प्रमोद खरेलले तपाईँहरू विरुद्ध चाहिँ किटानी जाहेर दिनुभएको थियो र यो कानुनी विषय हो, त्यो कारण अलिकति म सोध्न मिल्नेसम्म सोध्छु, केही भन्न मिल्छ होला, के छ अवस्था? त्यो त अब त्यसलाई विवाद भन्ने कि लडाइँ भन्ने कि त्यसलाई के भन्ने, त्यसको कुनै शीर्षक छैन, त्यसको सम्बोधन गर्ने शीर्षक. अब विषय अदालत प्रवेश गरिसकेको हुनाले अब त्यसलाई अदालतले निर्णय दिन्छ, त्यो विषयको के कुरा हो भनेर अदालतले व्याख्या गर्ने कुरा हो. मूलत ऐनको कानुनको सिस्टमको थितिको लडाइँ हो. अब यो लडाइँ चाहिँ कसरी लडियो होइन, अब यसलाई चाहिँ कुन प्रकारले यसलाई प्रस्तुति दियो र यो चाहिँ कुन किसिमको प्रक्रिया अगाडि बढाइयो भन्ने मात्रै विषय हो. अब तपाईँको नेपाली सङ्गीतमा लाएर यत्रो वर्ष बिताइसकेपछि नेपाली सङ्गीतको श्रीवृद्धिका निमित्त भएका यी घटनाक्रमहरूलाई मैले चाहिँ सकारात्मक रूपमा लिन्छु र त्यो तपाईँको अब कानुनी प्रक्रियामा को कहाँ पक्राउ पऱ्यो, को अदालत गयो होइन, कसले कुन वकिल लायो या होइन अरू कसले के गर्यो भन्ने कुरा त्यो कानुनी प्रक्रियाका कुरा हुन्. त्यो कानुन 57 जना कलाकारले त चित्तै बुझाएन छन् नि त. अब सन् यस्तो हो नि त, अब तपाईँको तपाईँलाई मेरो टाउकोमा लगाएको निधारमा लगाएको टिका मन पर्नुपर्छ भन्ने छैन नि त, मेरो कालो चस्माको रङ तपाईँलाई मन नपर्न पनि सक्छ नि त, तपाईँलाई मेरो सबै कुरा मनपर्छ भन्ने छैन नि त, त्यो तपाईँको स्वतन्त्रता त हो नि त. ती 57 जनालाई पनि सबैले मलाई मन पराउनुपर्छ, मलाई चाहनुपर्छ, मेरो हरेक कुरालाई ताली पिट्नुपर्छ भनेर त म कसरी दाबी गरौँ र होइन. त्यस कारण कसले कसलाई मन पराउँछ, कसले कसको विरुद्धमा ऊ गर्छ, त्यो कुराहरूले वास्तवमा गीत सङ्गीतको श्रीवृद्धि र यसमा लागिरहेको एउटा कर्मशील मान्छेलाई कुनै किसिमको असर गर्दैन भन्छु मैले. तर तपाईँ जोसँग अलिकति बढी निकट हुनुहुन्थ्यो उहाँहरूबाट हस्ताक्षर हुँदा चाहिँ कहीँ कतै तपाईँको मनमा चोट परेन? हस्ताक्षर के को लागि गरियो भन्ने कुरा हो, कहाँ प्रयोग गरियो भन्ने कुरा हो, के विषयमा गरियो भन्ने कुरा हो. अब हजुरको नबुझेर या नजानेर हस्ताक्षर गर्नेहरूलाई त मैले त नादान भन्छु नि त, नबुझ्ने नजान्ने नै भन्छु नि. अब के प्रयोजनको लागि गरेँ, किन गरेँ, अब उनीहरूको के इन्टेन्सन उद्देश्य त्यो त्यो त मलाई थाहा हुने कुरै भएन नि. त्यसकारण मलाई मैले कसैसँग सहकार्य गरेँ भने मेरो इच्छाले गरेँ, व्यापारको लागि गरेँ, कसैसँग मैले व्यक्तिगत सम्बन्ध राखेँ भने म सँगै हिँड्न डुल्न खान बस्न सजिलो भएर राखेँ कसैसँग. कसैलाई मेरो होइन सङ्गत मन परेन होला, कसैलाई मेरो व्यवसाय गर्ने तौर तरिका मन परेन होला होइन, कसैले मलाई चिन्दै नचिनी पनि गरे होला, अधिकांश म चिन्दिनँ पनि. त्यो हिसाबले उनीहरूले किन गरे किन गरे त्यो त्योसँग मलाई कुनै पनि सरोकार पनि छैन, चासो पनि छैन र चित्त दुखाइ पनि छैन. जस्तो तपाईँसँग सहकार्य गर्नुभएको कलाकारहरूले त ल तपाईँले केही गरिदिनु भयो होला, कतिको चित्त बुझाउन सक्नु भएन होला उहाँहरूले तपाईँ विरुद्ध हस्ताक्षर गर्नुभयो. जो तपाईँसँग सहकार्यै नगर्नु भएको कतिपय तपाईँसँग तपाईँको कम्पनीमा कुनै पनि गीत नआएका कलाकारले पनि तपाईँ विरुद्ध हस्ताक्षर गर्नुभयो गरेको यो थाहा भएन. एउटा अचम्मको विषय हो त्यो, त्यो अचम्मको हो त्यो त. अब हस्ताक्षरै गरेर हिँड्ने भने त साला कागज साइन गराउँदै हिँड्ने भने त मैले पनि घर घरमा गएर चोक चोकमा गएर मान्छेले लगर्दै हुनु साइन भन्यो भने त साइन सङ्कलन गर्नु त ठुलो कुरै भएन होइन. तर के प्रयोजनको लागि गरेँ त्यो चाहिँ मलाई थाहा भएन. अब यो हुन त यो कतिपयले फिर्ता पनि लिनुभयो क्या हस्ताक्षर फेसबुकमा आएको थियो, त्यो हिसाबले पनि तपाईँले भन्नुभयो कति गर्ने त्यो तपाईँको हस्ताक्षर दिने हस्ताक्षर फिर्ता लिने त्यस्तो भन्ने कुरै हुँदैन नि. तपाईँको विषय के भयो भने अब मैले बुझेअनुसार बिन्दुवासिनी म्युजिकको सञ्चालक सुभाष रेग्मीले फेसबुकमा लेखेर हाम्रो अनादर भयो या हाम्रो चाहिँ हामीलाई चाहिँ गाली बेजती भयो भन्ने किसिमको कुरा हो भन्ने सुनिन्छ मार्केटमा होइन. तर त्यो परिस्थिति त्यो अवस्था चाहिँ कागजमा देखिँदैन.
यो सुवा रेग्मीले कसैलाई गाली गरेको पर्सनल्ली कसैलाई गाली गरेको त्यस्तो हुन्छ भने छ त गाली गलौजको मुद्दा लगाए हुन्छ त्यहाँ म गइहाल्छु व्यक्तिगत रूपमै सक्छ। अब बिन्दुवासिनले या सुवा रेग्मीले कसैको लेनदेन गरेर कसैको के खाइदिएछ भने अफिसमा आए भयो हिसाब दिइहाल्छ होइन। समूह मिलेर मान्छे जम्मा गरेर भिड जम्मा गरेर त्यसैका आधारमा आफ्नो पपुलारिटीको आधारमा सेलिब्रिटीको आवरणको आधारमा कसैलाई दुःख दिन्छु कसैप्रति कुत्सित नियत राखेर यसलाई चाहिँ फसाउँछु या यसलाई चाहिँ होइन विभिन्न बाधा अडचनमा पार्छु यसले गर्न लगाइरहेका कामहरू र यसले हिँडिरहेको बाटोलाई चाहिँ होइन त्यसमा चाहिँ तोडमोटोल गर्न सक्छु या दुःख व्यथा वेदना दिन सक्छु या यसो छिर्की लाएर लडाइदिन सक्छु कि भन्ने प्रयासहरू हुन्छन् भने त त्यो मेरो विषय होइन। मान्छेको सोच कस्तो छ होइन ऊ कस्तो संस्कारबाट आएको छ होइन मान्छेले अरूलाई पीडा दिँदाखेरि रमाउँछ या अरूलाई दुःख दिँदा रमाउँछ या अरूको प्रगतिमा मान्छे दुःखी हुन्छ अरू हाँस्दाखेरि मान्छे दुःखी हुन्छ अरू होइन नाच्दाखेरि मान्छे दुःखी हुन्छ त्यो मान्छेको आचरणको विषय हो उसको सोचको विषय हो र मेरो विषयमा या सुभाष रेग्मी हाँस्दाखेरि समस्या हुने त्यो मेरो समस्या होइन। अब म यसो खाएर लाएर हिँड्यो भने पनि समस्या हुने त्यो मेरो समस्या होइन। मैले कसैलाई माया गऱ्यो भने आरिस हुने त्यो पनि मेरो समस्या होइन। मैले सधैँ एउटै मान्छेलाई बोकेर हिँडिरहन पनि सक्दिनँ अब हिजो बोकेको थिएँ आज बोकेन भन्यो भने त्यो पनि मेरो समस्या होइन होइन। त्यस कारण त्यो समस्या तिनीहरूको हो जसले मेरो विरुद्धमा हस्ताक्षर गरे मेरो मलाई त उनीहरू विषयमा केही पनि समस्या छैन। म अब अर्को एउटा गम्भीर विषय तर यो एउटा सुखद पनि हो तपाईँ नेपाल टेलिभिजनमा लगभग झन्डै 10-15 वर्षभन्दा लामो 16 वर्ष होइन 16 वर्ष लामो यात्रा तपाईँले नेपाल टेलिभिजनमा बिताउनु भयो त्यहाँ तपाईँले लोकगीत लोकसङ्गीत र सँगै सुगम सङ्गीतको विषयमा हरेक दिन त्यहाँबाट बोल्नुभयो चलचित्रको विषयमा हरेक दिन बोल्नुभयो र अन्य तपाईँ पश्चात पनि अन्य नयाँ पुस्तालाई पनि तपाईँले हस्तान्तरण गर्नुभयो पछि जय गीत जय सङ्गीत कार्यक्रम पनि भयो र अहिले केही समयदेखि त्यो बन्द छ होइन। मैले सोध्न खोजेको अहिले फेरि नेपाल टेलिभिजनबाटै प्रसारण भइराखेको एउटा नयाँ रियालिटी सो मौलिक लोकगीतको संरक्षणको लागि भनेर थालनी गरिएको यति बेला दोहोरी च्याम्पियन सुरु भएको छ। तपाईँकै सहपाठी साथी बद्री पङ्गेनी र अनि तपाईँका सहकर्मी साथीहरू त्यहाँ हुनुहुन्छ। उक्त कार्यक्रम अहिले अलिक विवादमा तानिएको छ तपाईँले त्यो कार्यक्रम हेर्नुभयो कि भएन पहिला? मैले किन नहेर्ने बद्री दाईले चलाएको कार्यक्रम मेरो अग्रज दाजुहरू जज भएको कार्यक्रम मैले सधैँ मान सम्मान र इज्जत गर्ने कलाकर्मीहरू समावेश भएको कार्यक्रम त डेफिनेटली हेर्छु नि नबिराई हेर्छु त्यसमा हेर्दिनँ भन्ने त कुरै भएन नि। अनि तपाईँले अहिले भन्नु विवाद त्यो विवाद होइन त्यो यो तपाईँको यस्तो कार्यक्रमहरू एउटा हजुरको व्यावसायिक किसिमले नेपालमा सञ्चालित भइरहेछन् बुझ्नुभयो बरु हजुरले उठाउनु पर्ने विषय त्यो व्यावसायिक किसिमले सञ्चालन भएको कार्यक्रममा हल्का फुल्का टिका टिप्पणी आउने होइन अलिअलि यसो तान्तुन हुने चर्काचर्की हुने भएन भने त कार्यक्रमको रौनकै हुन्न नि मजै आउँदैन। त्यो चाहिँ नियोजित रूपमा पनि गरिएको हुनसक्छ होइन त्यो भित्रको कुरा हो र त्यो व्यावसायिक किसिमले सञ्चालन गरेको कार्यक्रम हुनाले त्यसमा चाहिँ कसरी हुन्छ अडियन्सहरूले चाहिँ हेर्न सक्ने र विज्ञापनदाताहरूले चाहिँ राम्रो विज्ञापन दिन सक्ने टेलिभिजन च्यानल चाहिँ छोडेर मान्छे नजाने र त्यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा हेर्ने ती कुराहरूले पनि विभिन्न फन्डाहरू आउँछन् त्यो हरेक रियालिटी सोमा हुन्छ त्यो दोहोरी च्याम्पियनमा मात्रै होइन हरेक रियालिटी सोमा ती कुराहरू हुन्छन् त्यसलाई ती सामान्य रूपमा लिनुपर्छ ती त्यहाँ असामान्य कुरा छैनन् यो भन्नुपर्छ यो त मैले भन्नै पर्छ असामान्य कुरा छैनन् भनेर बरु तपाईँले उठाउनु पर्ने विषय के हो भने यस्ता सोहरूमा रियालिटी सोहरूमा जुन स्रष्टाका गीतहरू प्रयोग हुन्छन् ती गीतहरू प्रयोग गर्नलाई स्रष्टासँग अनुमति लिने र स्रष्टालाई त्यो आम्दानीबाट केही अंश दिने यी कुराहरू चाहिँ आयोजकहरूले गर्नुपर्छ। अब त्यसमा त हाम्रो लोकदोरी प्रतिष्ठान आयोजक होइन त्यो एडभर्टाइजिङ एजेन्सीले गरेको हो दोहोरीसँग जोडिएको हुनाले दोहोरीको रिलेटेड स्रष्टा कलाकार र हाम्रो अग्रज दाईहरू त्यहाँ सहभागी भएको हो। बद्री दाईले त भन्नुभएको छ कतिपय कलाकारहरूलाई फोन गर्नुभएको रहेछ यो गीत म प्रयोग गर्दैछु भनेरै अनुमति लिएर डेफिनेटली बद्री दाईले त गर्नुहुन्छ पनि किनभने उहाँ गीतको मार्फत नेपाली गीत सङ्गीतको मार्फत लोकदोरी मार्फत समाजमा चेतना अभिवृद्धि गर्ने गायक पनि हो त्यो हिसाबले उहाँले आफ्नो जीवन अवश्यमा समर्पण पनि गर्नुभएको छ लोकदोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ त्यो हिसाबले पनि उहाँको संस्थागत दायित्व पनि हो व्यक्तिगत दायित्व पनि हो त्यो हिसाबले उहाँले डेफिनेटली स्रष्टाहरूलाई सोधेर अनुमति लिएर या उनीहरूलाई पनि केही यसो
होइन पारिश्रमिक हिसाबले केही दिएर त्यो पनि गर्नुभयो होला, त्यो पनि गर्न सक्नुहुन्छ उहाँले, किनभने उहाँ ठुलो हृदय भएको मान्छे हो। संस्थामा बस्दा पनि संस्थाको त्यत्रो भवन बनाउनेदेखि लिएर होइन सरकारलाई नेपाली गीत सङ्गीतप्रति यसो हेर्ने सरकारले गरिदिनुपर्छ भन्ने एउटा वातावरण माहौल क्रिएट गर्न पनि उहाँ धेरै सफल हुनुभएको हो। र एक किसिमले भन्ने भने नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा उहाँको ठुलो योगदान पनि छ। त्यो मात्रै होइन नि त, मैले भन्न खोजेको त तपाईँको पुरा समग्र रियालिटी सो, यहाँ त अरू पनि रियालिटी सोहरू छन् नि त। त्यो रियालिटी सोहरूमा चाहिँ गीतको सङ्गीतको प्रयोग हुँदाखेरि यता त ल दोहोरी च्याम्पियनमा लोकदोरी प्रतिष्ठानसँग आबद्ध हुनुभएका अध्यक्ष र पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ त्यहाँ जजको रूपमा, अनि उहाँहरूले चाहिँ ल गीत सङ्गीतको प्रयोगमा आफूले सोध्नु होला, नाम नटिकाउँ, जुन रियालिटी सोहरू छन् उनीहरूले चाहिँ अनुमति लिए जस्तो मलाई लाग्दैन। र मसँग तपाईँहरूकै गीत कति ठाउँमा प्रयोग भएका छन्, जस्तो ऊ जितेर गए हारेर गए सम्भवतः नेपाल आइडलमै अलिक धेरै प्रयोग भएको गीत होइन, सङ्गीतकार त्यसको सर्जक गीतकारज्यू सङ्गीतकारज्यू वरिष्ठ गुरु हुनुहुन्छ सङ्गीतकारज्यू, गायक उत्पादक कम्पनी प्रकाशक कम्पनी खै प्रड्युसर त कसैले पनि एक पैसा पाएको त अवस्था होइन, र मलाई लाग्छ खोइ अनुमति मागेर माग्न आए जस्तो पनि लाग्दैन। त्यो अवस्था छ, त्यो अवस्था हुनुहुन्न। सम्बन्धित पक्षहरूको चाहिँ रोयल्टीको सिस्टम चाहिँ रहनुपर्छ भन्ने हो। रोयल्टीको कुरामा जोडियो, मैले अघि ठ्याक्कै प्रसङ्गगत रूपमा जोड्न खोजेको विवाद भन्ने चिज चाहिँ हुनुपर्छ पनि, कतिपय कुराहरूमा नराम्रो कुरालाई नराम्रो भन्न सक्नुपर्छ भने तपाईँ पनि अलिकति खरो बोल्ने हिसाबले कतिपय आलोचना प्रष्ट रूपमा बोलिदिनुहुन्छ, प्रष्ट वक्तालाई अलिकति पचाउन्नन्, किनभने अलिकति जो मान्छे अलिकति चिप्लो घसेर यस्तो हो भनेर मिठो बोल्दियो भने त्यो मान्छे अलिक छिटो प्यारो हुन्छ सबैको, प्रष्ट वक्ताहरू अलिक बढी चाहिँ आलोचित हुन्छन्, सायद त्यो भएको हो त्यो कार्यक्रम। खै अब त्यो भित्री कुरा त थाहा भएन त्यहाँभित्र होइन, तर रियालिटी सोलाई चाहिँ अलिकति चर्चामा ल्याउनको लागि यस्तो किसिमको फन्डा पनि हुनसक्छ। एक किसिमको एउटा व्यावसायिक कार्यक्रम हो, त्यो व्यावसायिक कार्यक्रमलाई चाहिँ त्यो गरेको हुनसक्छ, किनभने त्यसको कार्यक्रमको निर्देशक अर्कै छ, कार्यक्रमको आयोजक अर्कै छ, अब त्यहाँ सहभागी हुनेलाई त ल हजुर यस्तो गरिदिनु पऱ्यो यस्तो बोलिदिनु पऱ्यो भन्ने पनि त आग्रह रहन्छ नि त। त्यहाँ त्यहाँभित्र व्यवसाय पनि छ, अब त्यो व्यक्तिगत रूपमा यसलाई लिन हुन्छ जस्तो मलाई लाग्दैन, र व्यक्तिगत रूपमा लिन पर्छ भन्ने पनि लाग्दैन, किनभने लोकदोरी प्रतिष्ठानको नेतृत्व गरिसक्नुभएका अग्रज दाजु सबै हुनुहुन्छ, नेतृत्व गरिरहेको वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको इन्टेन्सन कोही कलाकारलाई अनादर गर्ने या आफ्नो भाइ बहिनीलाई चाहिँ हतोत्साह गर्ने त्यो त हुँदै होइन नि, त्यो त हुनै सक्दैन, त्यो गरेको जस्तो पनि मलाई लाग्दैन। तर कार्यक्रमको फर्मेट अब कार्यक्रमलाई होइन पहिलो एपिसोड छ, अब यो अलिकति यो फन्डा हो, व्यावसायिक फन्डा हो यो, यसमा योभन्दा अर्को मैले देख्दिनँ। तपाईँसँग कुरा भएपछि संस्थागत रूपबाट भन्दा पनि व्यक्तिगत रूपबाट उहाँहरूसँग त्यस्तो केही भएन, मैले आवश्यकतै ठानिनँ मैले दाईहरूसँग केही पनि कुरा गर्ने, मैले हेरेँ मलाई त त्यस्तो नराम्रो कमेन्ट गरेको पनि लागेन तपाईँको, खै मलाई त त्यस्तो लागेन। थियो उहाँहरूले गर्नुभएको कमेन्टहरू उचित थियो, तर त्यो त्यो निर्धारित रूपमा उहाँहरूले प्रयोगले तपाईँहरू नै हाम्रो कल्पना नानीलाई तपाईँहरूले भाइरल गायिका भनिदिनुहुन्छ, अनि शीर्षक तपाईँहरूले भाइरल गायिका भनेर लेखिदिनुहुन्छ, अनि त्यसपछि उनलाई भाइरल प्रयोग गरेको छैन है भाइरल छ, त्यो तपाईँहरूको युट्युबमा धेरै ठाउँमा मैले हेरेको छु, अनि तपाईँहरूले चाहिँ सुभाष तपाईँहरूले जसरी प्रेजेन्टेसन गरिदिन्छ सञ्चार माध्यममा त्यही त रहन्छ, त्यसमा भाइरलको भाइरल भन्दैमा त्यस्तो नराम्रो रूपले लिनुपर्ने आवश्यकता पनि छैन, फेरि बहिनीले त्यो किसिममा लिएको जस्तो पनि लाग्दैन छैन, तर कतिपय जस्तो उहाँले मैले देखेको छैन भन्ने तरिकाले चाहिँ प्रस्तुत भएको हो कि भन्ने तरिकाले बढी कमी देख्न त दाइले किन नदेख्नु, त्यही भएर त म तपाईँलाई व्यावसायिक फन्डा भन्छु नि त, त्यो त व्यावसायिक फन्डा भएको हुनाले त्यो गरियो, त्यो भनियो त्यो, किनभने कार्यक्रम त व्यावसायिक कार्यक्रम हो होइन, अब आफ्नो बहिनीलाई आफू चाहिँ सहकार्य गरिरहेको बहिनीलाई नचिन्ने भन्ने कुरा, उनीहरूलाई सहयोग नगर्ने भन्ने कुरा, उनीहरूलाई नकारात्मक देखाएर चाहिँ चर्चा परिचर्चाका निमित्त गर्ने भन्ने कुरा ती होइनन्, त्यो एउटा काम कार्यक्रमको फर्मेटको त्यस्तो हुन्छ, जस्तो हामीले कार्यक्रम टेलिभिजनहरूमा कार्यक्रम चलाउँदा पनि अन्तर्वार्ता लिँदा पनि केही कुराहरू चाहिँ होइन यसो विवादित रहोस् भनिन्छ नि त, त्यो कार्यक्रमको चर्चाको लागि तपाईँले पनि अन्तर्वार्ता लिँदा यसो फुत्काइहाल्न पाइन्छ कि केही नयाँ कुरा भनेर कस्यो कस्यो हुनुहुन्छ नि त यहाँ मलाई अहिले खालि त्यही कार्यक्रमको फेरि फेरि सोध्दै हुनुहुन्छ, त्यस्तै हो नयाँ फन्ड हो भन्ने हजुर फन्ड त्यसलाई नकारात्मक रूपमा धेरै नकारात्मक पर्दैन आवश्यकतै छैन,
दर्शकले यसलाई एउटा मौलिक शोको रूपमा लिँदा रमाइलोको लागि लिने हो नि कार्यक्रम भनेकै तपाईँको इन्टरटेनको लागि हो. गीत किन गाइन्छ, रमाइलोको लागि गाइन्छ, सङ्गीत किन गरिन्छ, गीत निकाल्नलाई गरिन्छ, गीत किन लेखिन्छ, गीत प्रकाशनलाई गरिन्छ, गीत किन गाइन्छ, मान्छेलाई रमाइलो होइन गराउनलाई गाइन्छ भने त्योसँग जोडिएको कार्यक्रमहरू किन गरिन्छ भन्दा आम श्रोता दर्शकहरूलाई चाहिँ इन्टरटेन दिनलाई गरिन्छ. त्यो इन्टरटेन दिनको लागि गरेका क्रियाकलापमा चाहिँ व्यक्तिगत रूपमा कसैले आलोचना गर्यो, गाली गर्यो, यस्तो यस्तो भनेर त्यो त भन्न जरुरी छैन. त्यसमा पनि के हो भने मान्छेको प्रवृत्तिले त्यसमा असर गर्ने हो. अब कसैलाई मान्छे व्यक्तिगत रूपमा मन नपरेको हुनसक्छ, उसले गाली गरिरह होला होइन, कसैलाई मन परिरह होला, उसले समर्थन गरिरह होला. अब टेक इट इजी, यसलाई चाहिँ असामान्य रूपमा लिनुपर्छ भन्ने छैन. र त्यहाँबाट प्रतिभाहरू आउन् होइन, अब दाजुहरूको मेहनतले कर्मले राम्रा प्रतिभाहरू आउन्, भोलि बिहान नेपाली गीत सङ्गीतको क्षेत्रमा लोकदोहोरीको क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ ठुलो योगदान पुर्याउन सकुन् त्यो कामना गरौँ न हामीले. भोलि राम्रो कलाकारको चाहिँ एउटा जन्म भयो भने त्यो सुखद भयो नि नेपाली सङ्गीतको लागि, त त्यो सुखद भयो. एउटा राम्रो टेलिभिजनको पर्दाबाट राम्रो कार्यक्रम प्रसारण हुनु चाहिँ एउटा गौरवको कुरा होइन, किनभने दोहोरीलाई त्यति धेरै प्रसाय दिन्न नि यो विभिन्न टेलिभिजनले प्रसाय दिएकै होइन नि. नेपाल टेलिभिजनले कहिले गीत सङ्गीतलाई प्रवर्धन गरे जस्तो लाग्छ तपाईँलाई? हामीले पैसा तिरेर बजाउने यो गीत, हामी 16 वर्ष कार्यक्रम चलायौँ नि, कति गाह्रो अप्ठ्यारा कति भए त्यहाँ, तपाईँको बाहिरबाट जाने प्रड्युसरहरूलाई त्यहाँ कति अपहेलना गरिन्छ, कति दुःख पीडा वेदना छ, त्यो त हामीलाई थाहा छ नि. भूकम्प गएर देश तहस नहस हुँदाखेरि जान नसकेको कार्यक्रमको पनि पैसा तिरे हामी हो नि, हामी प्रड्युसर हो नि. त्यहाँ 16 वर्ष नेपाल टेलिभिजनमा निरन्तर काम गरेर एक नम्बर कार्यक्रमको पुरस्कार लगातार 7 वर्ष पाएको मान्छे पनि म हो नि, झङ्कार हो नि, बिन्दुवासिनी हो नि. त्यहाँभित्र कति पीडा व्यथाना छ, व्यथा छ. त स्रष्टाका गीत कति दुःख गरेर बजाइन्थ्यो, मान्छेले फ्रीमा बजाए जस्तो टिभीमा देखिने बित्तिकै त्यो होइन नि, थुप्रो पैसा तिरेर बजाउने काम हो नि. त्यस कारण त्यो टेलिभिजनले गरेको योगदान त्यसलाई नभन्नुहोस्, त्यो भन्यो भने गलत हुन्छ. प्रायः त्यसरी प्रचार भइदियो. होइन होइन, टेलिभिजनले गरेको योगदान होइन त्यो. टेलिभिजनले त अब अरूले पनि रियालिटी सो गरे अनि अर्को रियालिटी सोको कपी गरे हो, अब त प्रायोजक अर्कै छ. एडभर्टाइजिङ एजेन्सीले त्यसको जिम्मेवारी ल्याएछ, विज्ञापन सिक्वन ल्याएछ, कार्यक्रम गर्यो. त्यो व्यवसाय विशुद्ध व्यवसायिक कार्यक्रम हो र त्यसमा टेलिभिजनलाई पैसा पनि तिर्ने होला उसले, उसले पनि विज्ञापनबाट कमाउने हो र हाम्रो दाईहरूले पनि पारिश्रमिक लिने हो, त्यसमा कुनै नै छैन. तपाईँको विजेताले पनि पुरस्कार पाउने होला, त्यही हो. कार्यक्रम ल्याउने त्यो डिजाइन चाहिँ राम्रो हो. डिजाइन त के पुरा नयाँ कुरा भएन के रे, अब यो पुरानै कुरा हो होइन. अब हामीले त लोकदोरी प्रतिष्ठानले त हजुरको लोकदोरी प्रतियोगिता गरेर विभिन्न वर्ष हरेक वर्ष गरेर कस्ता कस्ता प्रतिभाहरू ल्याएको छ, अनि त्यस कारण त्यो लोकदोरीको श्रीवृद्धिका निमित्त होइन त्यो नेपाल टेलिभिजनले हामीलाई सहयोग गरेको भनेर म चाहिँ मान्दिनँ, किनभने त्योभन्दा धेरै योगदान त लोकदोरी प्रतिष्ठानले कलाकार जन्मको लागि दिएको छ. उसले ल्याउने कार्यक्रमहरू, लोकदोरी प्रतियोगिताहरू त्यहाँबाट आएका हेर्नुहोस् त, होनहार होनहार मान्छेहरू छैनन्? विष्णुमाझी नेपालको नम्बर एक गायिका पनि त लोकदोरीको प्रतियोगिताबाट आउनुभएको नि त, प्रतिष्ठानले गरेको कार्यक्रमबाट आउनुभएको नि. त्यसकारण यी कार्यक्रमहरू टेलिभिजनमा दिने कार्यक्रमहरू चाहिँ नेपाल टेलिभिजनले अरू कुनै टेलिभिजनले पनि कुनै पनि रियालिटी सोलाई चाहिँ कलाकार र सङ्गीतको प्रवर्धनका निमित्त ल्याएका होइनन्, त्यसबाट प्रवर्धन गर्न भनेर आएका व्यवसाय ल्याउँदैनन्. त्यो त व्यवसाय विशुद्ध व्यवसाय हो नि, एउटा एडभर्टाइजिङ एजेन्सीले गरेको विशुद्ध व्यवसायिक काम हो त्यो. त्यसमा चाहिँ हाम्रो लोकदोरी क्षेत्रसँग जोडिनुभएका अग्रजहरूलाई जजको रूपमा त्यो त प्रचलन हो. अब अरूले चिया पसले ल्याएर त त्यहाँ गर्ने कुरा आएन, अरूको कुनै व्यापारीले आएर गर्ने कुरा आएन, त्यो त गीत सङ्गीतमा लागेकै अग्रजहरू भएर ऊ गर्नु पऱ्यो. अनि त्यो कार्यक्रमको हाइट बढाउनलाई हाम्रो सर्जकहरूको हाम्रो अग्रजहरूको त्यहाँ त अनुहार बिकाउने हो नि त कार्यक्रममा. त्यस कारण बद्रिताले चलाइरहनु भएको छ, प्रीतिजीले चलाइरहनु भएको छ, उहाँहरूको लोकप्रियता क्यास गरे हो नि त त्यो कार्यक्रममा. त्यो टेलिभिजनले कहाँ तपाईँको योगदान दिन्छ, त्यो होइन. ओके, अब म अवार्डतर्फ लाग्छु. यो बेला अवार्ड त दैनिक भइरहेछ, कहाँ कस्तो अवार्ड भइरहेछ थाहा हुन्न. तै पनि अब अलिकति बढी मान्छेहरूको दिमागमा चाहिँ बिन्दुवासिनी म्युजिक अवार्ड भन्ने बित्तिकै एउटा गीत सङ्गीतको विकासको लागिराखेको अवार्ड हो भनेर अलि सकारात्मक भइहाल्छन्. बिन्दुवासिनीले दिने अवार्डहरू चाहिँ सम्मानित जो गीत सङ्गीतका लागि खटिराखेका छन्, जसले राम्रो गीतहरू फर्म भरिरहेछन् भनौँ न, अझ प्रतिस्पर्धा परेका अधिकांश कलाकारहरू चाहिँ त्यहाँ चाहिँ राम्रो अवार्ड प्राप्त गरेर राम्रै तरिकाले आफ्नो आफूलाई गर्वको साथ मैले चाहिँ यो अवार्ड पाएँ भनेर फेसबुकमा पोस्ट गर्न सक्ने बनाइदिएको छ भन्छन्. अब बिन्दुवासिनी म्युजिक अवार्डको यो पटक चाहिँ
केही नोमिनेसनहरू काटिएको छ, केही चाहिँ पुराना जति तपाईँहरूले राख्नु भएको थियो सङ्ख्या घटाइएको छ, यो कारण किन र आज चाहिँ सार्वजनिक भएको छ नोमिनेसन कहाँ हुँदैछ अगाडि यो सम्पूर्ण? यो विधा घटाउने काम त अब तपाईँको के भयो भने यो कोरोनाको पनि अवस्था भयो अनि त्यसपछि तपाईँको सङ्ख्यात्मक रूपमा पनि मान्छेको उपस्थिति कति गराउने भन्ने विषय पनि रह्यो यसमा, त्यो भएको हुनाले विधा घटाएपछि तुलनात्मक रूपमा तपाईँको सहभागिता पनि कम हुन्छ, त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ के भन्ने अब यो विशेष परिस्थितिमा विशेष किसिमको तयारी भन्नुपर्छ त्यसलाई विधा घटाउने काम चाहिँ। अनि अब यसलाई चाहिँ हामी यो पटक चाहिँ सामाजिक दूरी कायम राखेर यो होटल एकनीतिमा गर्दैछौँ कार्यक्रम चाहिँ, यो चैतको 27 गते यसलाई सम्पन्न गर्छौँ र विधा त त्यही 5-7 वटा घटेको छ होइन, 5-7 वटा अनि कति चाहिँ हजुरको गीत उत्कृष्ट गीत त्यस्तो भनेर धेरै धेरै हजुरको मिल्दाजुल्दा विधाहरू थिए त्यसलाई चाहिँ यो वर्षबाट अलिकति हटाएको अवस्था हो हामीले। त्यो कारण चाहिँ के हो भने सहभागिता अब हाम्रोमा त हजारौँ मान्छेहरूको उपस्थिति हुन्छ होइन, अब त कोरोनाको यस्तो भएको बेलामा अब प्रज्ञा भवनमा गरौँ या ठुलो हलमा गरौँ भने त हाम्रो त त्यहाँ त हजारौँ मान्छेहरूको उपस्थिति त्यो हुन्छ, हजुरले हेरिराख्नु भएको छ 10औं संस्करणसम्म। त्यो भएको हुनाले यसपालि होटलमा गरौँ, सीमित सङ्गीतकर्मीहरू राखौँ, अब यो कन्टिन्युटी कार्यक्रमको कन्टिन्युटी पनि भइरहोस्, एउटा ग्रान्ड प्रोग्राम पनि होस् र त्यसमा विधा कार्यक्रमको चाहिँ अवधि पनि त्यति लामो नजाओस्, सर्टकट होस्, राम्रो होस्, उत्कृष्ट रहोस्, त्यसको लागि आयोजक समितिले चाहिँ ऊ गरेर गरे हो। विधा घटाउने कुरा त तपाईँले भनिहाल्नुभयो, अवार्डको विषय अलिकति बढी नै यो अवार्डलाई विकृतिको रूपमा लिन थाल्यो नि, तपाईँको के छ? अब त्यो मान्छेको सोचमा भर पर्ने कुरा हो, अब सम्मान आफूले कसरी लिने, सम्मान आफूले कसरी प्राप्त गर्ने, समाजबाट सम्मानित कस्तो किसिमले हुने भन्ने कुरा चाहिँ सहभागिताको कुरा हो र विकृति भन्नाले म आफै अवार्डको आयोजक भएको हुनाले अरू अवार्डहरूलाई चाहिँ कवार्ड हुन् म मात्रै अवार्ड हो भनेर भन्न मिल्दैन होइन, त्यो भयो भने म अरू र ममा पनि फरक पर्दैन, यसमा मान्छेको सोचको पनि कुरा हो, कहीँ एउटा फ्लेक्स झुन्डाएर यसै त्यहीँ ऊ गरिरहेको पनि देखिन्छ होइन, अब कहीँ चाहिँ तपाईँको लाखौँ रुपियाँ पुरस्कार सहितको ऊ पनि गरिरहेछ, विन्ध्यवासिनीले चाहिँ देखिराख्नु भएको छ अब लाखौँ रुपियाँ हामी स्रष्टाको सम्मानमा समर्पित गरेर गर्छौँ, त्यो हिसाबले अब कमर्सियल्ली व्यावसायिक भन्दा पनि स्रष्टा विशुद्ध स्रष्टाको सम्मानका निमित्त मात्रै गरेको हामीले सुरुवात गरेको हुनाले हामी हाम्रो विषयमा चाहिँ क्लियर छौँ कि हामीले गरेका कामहरूले विकृति निम्ताउँदैन, हामीले गरेको कामले वास्तविक स्रष्टाको सम्मान हुन्छ, हामीले गरेको कामले अनुजहरूको प्रोत्साहन हुन्छ, हामीले गरेको कामले चाहिँ स्रष्टालाई वास्तविक रूपमा वास्तविक स्रष्टालाई चाहिँ वास्तविक रूपमा सम्मान गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले अनुमति गरिरहेछौँ। अरूको विषयमा म टिका टिप्पणी गर्न चाहन्न। अब अन्तिममा छ, मैले अझ दर्शकलाई एउटा तपाईँको जहिले पनि प्रतीक छ यो निधारको टिका होइन, यो पनि अलिकति जानकारी गराउनु, तपाईँले यो टिका हरेक कार्यक्रम सञ्चालन गर्दा होस् या कुनै गीत म्युजिक भिडियोतिर पनि तपाईँ यो टिका लगाएरै प्रस्तुत हुनुहुन्छ, यसको चाहिँ अलिकति तपाईँले यो यसलाई चाहिँ किन देखाइरहनुहुन्छ, मतलब टिका किन बढी प्रयोग गर्नुहुन्छ भन्ने पनि छ, तपाईँले एउटा गीत पनि टिके भन्ने गीत पनि निकाल्नुभयो, तपाईँ आफैले गाउनुभएको गीत थियो, यसलाई चाहिँ थोरै प्रश्न। यो टिका अब तपाईँको रातो टिका शिरमा त विजयश्रीको प्रतीक हो, मेरो बुवा पण्डित हुनुहुन्छ, मेरो संस्कार भनेको हजुरको ब्राह्मण पूजा पाठ टपरे संस्कारबाट आएको हो म, त्यो हिसाबले हामीलाई चाहिँ यो हाम्रो संस्कार हो, शिरमा भएको हाम्रो टिका हाम्रो संस्कार हो, हाम्रो पद्धति हो र यो हाम्रो संस्कार हाम्रो पद्धतिले दैनिक क्रियाकर्ममा आफूले गरिरहेका काममा चाहिँ धर्म नछोड, इज्जतमा बस, अधर्म नगर, अरूलाई दुःख नदे होइन, अरूको अहित हुने काम नगर, सत्य जे हो त्यो काम गर, सत्य जे हो त्यो कुरा बोल र सत्य जे हो त्यो मात्रैमा अगाडि बढ भनेर सिकाउने, निर्देशित गर्ने र अनुशासनमा राखिराख्ने एउटा प्रतीक हो, एउटा साथी हो, सहयात्री हो यो निधारको टिका होइन। अब टिकेको गीत चाहिँ टिके गीत चाहिँ त्यो गीत बुन्नेलाई श्रीखण्ड, नबुन्नेलाई खुर्पाको बिँड हो टिके गीत चाहिँ, त्यो टिके तपाईँको मेरो टिकाको प्रतिनिधित्व र मैले गाएको हुनाले चाहिँ त्यसको नाम चाहिँ टिके राखिएको, तर त्यो टिके प्रवृत्ति चाहिँ वास्तवमा स्रष्टा सर्जकहरूले चाहिँ वास्तविक स्रष्टा सर्जक र साधकहरूले चाहिँ नेपाली सङ्गीतमा स्थान नपाएको विषयलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा प्रस्तुति गरिएको विषय हो त्यो, र त्यो भित्रको कथा व्यथा त्यो भित्रको विषय बुझ्न सक्ने भने समग्र सङ्गीत क्षेत्र बुझ्न सकिन्छ भन्ने मेरो मान्यता छ।
त्यो हिसाबले टिकै गीत र मेरो निधारको टिकासँग त केही सरोकार छैन, नाम मात्रै टिकेर टिका छ होइन, तर टिके गीत बुझ्न सक्ने मान्छेले चाहिँ नेपाली सङ्गीत क्षेत्र बुझ्छ। एउटा यो गीतको अन्तिममा अब कार्यक्रमको अन्तिममा यो गीतको एउटा टुक्का म गाउँदिन। तपाईँले गाएको गीत तपाईँ गाउनु लाल लाग्छ मलाई। लाल होइन लाल लाग्छ। जाँदा जाँदा के भन्नुहुन्छ दर्शक? जाँदा जाँदै अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। अब त्यही हो, नेपाली गीत सङ्गीतमा लगानी गर्दै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर लगानी गर्नुहोला। अहिले डुब्तिका मात्रै प्रोजेक्ट छन्, अनाहकमा पैसा खर्च नगर्नुहोला। अहिले त अब चलिरहेछ भ्युजको आधार मात्रै तपाईँको गीतको मापन गर्ने एउटा ऊ होइन, साधन होइन। खालि युट्युबमा भ्युज बढ्दैमा तपाईँ नेपालको राजा भइहाल्दैन। त्यसकारण चाहिँ नेपाली सङ्गीतलाई वास्तविक रूपमा माया गरेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त आफूले केही कर्म गर्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, गीत लेख्दै हुनुहुन्छ, सङ्गीत गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने सोच समझेर मात्रै गर्नुहोला। अब आउने नयाँ गीतहरू कतिको लगानी गर्ने? अहिले त मेरो स्टुडियोमा हजुरको लगभग 50-60 गीत छन् अब आउँदैछ, बनिरहेछ। प्रायः धेरै आधुनिक छन्, दोहोरी गीतहरू पनि छन्। अब मैले दोहोरी गीत अलि बढी गर्ने, मैले यो वर्षबाट 2078 चाहिँ लोकदोहोरी अलि बढी गर्ने सोच बनाएको छु। र अब गीत गर्दाखेरि चाहिँ आफू पनि जस्तो प्रस्तुतकर्ता छ भने, पैसा लगानी गरिरहेको छ भने आफ्नो प्रस्तुतकर्ता रहेर गर्ने, नत्र गीत आफू लेख्ने। म गीतकार पनि हो नि त, म गीत लेख्न सक्छु, मैले राम्रै राम्रो गीत पनि लेखाएको छु, हेर्नु भयो होला तपाईँले होइन। त्यो हिसाबले गीत आफै लेख्ने, म सङ्गीतकार पनि हो, बरु आफै पनि सङ्गीत गर्ने। र नेपाली गीत सङ्गीतमा चाहिँ आफ्नो सहभागिता केवल लगानीकर्ता या प्रड्युसरको मात्रै नभएर स्रष्टाको रूपमा पनि अलिकति बढी सङ्ख्यात्मक रूपमा बढी गर्ने मेरो प्रयास रहन्छ यो 2078 त्यो योजना छ बिन्दुवासिनीको। त्यही अनुसार पाइपलाइनमा 50-60 गीत अहिले छन्, निरन्तर प्रवेश भइरहेको छ। अब त्यो त पेसै त्यही भयो, कामै त्यही भयो, धर्मै त्यही भयो होइन, अब उद्देश्यै त्यही भयो भनेपछि त त्यो गीत निकाल्ने ऊ त गरिरहनै पऱ्यो नि, त्यो त चलिरहने मेसिन हो त्यो। यो महत्त्वपूर्ण समय र साथको लागि थ्याङ्क यू। मलाई मेरो दुई शब्द बोल्न दिनुभयो। अब अवार्डको विषय पनि मैले हजुरलाई भन्न पाएँ। अब लोकदोहोरी च्याम्पियन 27 गते यही महिनाको 27 गते अघि मैले हजुरलाई भने, लोकदोहोरी च्याम्पियनको विषयमा पनि भन्न पाएँ। अब के बोलेँ मैले, मेरो अग्रजहरू भएको कार्यक्रम हो त्यो। अब यही हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।